दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराज को यो नया श्रृंखला में हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक दिन फरक विषय र फरक पात्र का साथ में यही समय में आउने गर्दछौं। स्थानीय तह को निर्वाचन आउनका लागि जम्मा 57 दिन बाकी छ। वैशाख 30 गते सरकारले स्थानीय तह निर्वाचन को मिति घोषणा गरिसकेको छ र मिति घोषणा भइसके पछाडी विभिन्न राजनीतिक दलहरूले आफ्नो चुनावी कार्यक्रमहरू पनि तय गरिसकेका छन् भने गाउँ गाउँमा जाने र कार्यकर्ता हरूलाई भेट्ने र खासगरी आफ्ना एजेन्डाहरूलाई जनता सामु लैजाने कार्यक्रमलाई पनि तीव्रता दिएका छन्। अर्कोतर्फ निर्वाचनको मुखमा रहँदाखेरि खासगरी दल बदल गर्ने परिपाटी पनि व्यापक देखिएको छ र विभिन्न खालका चुनावी एजेन्डाहरू अगाडि सार्दै गर्दाखेरि निर्वाचनमा टिकट नै बढी महत्त्वपूर्ण रहने भएकाले अहिले पनि जिम्मेवारीमा रहेका दलहरूले अथवा नेताहरूले दल फेरेर भए पनि फेरि पनि निर्वाचनमा लड्ने तयारी गरेको पनि यदाकदा देख्न सकिन्छ। यो परिपाटी अझै निर्वाचनको नजिक पुग्दाखेरि अझै बढी विकसित भएको पनि देख्न सकिन्छ। आज हामी कुराकानी गर्नेछौँ नेकपा माओवादी केन्द्रका नेता, संविधान सभाका सदस्य तथा केन्द्रीय अनुशासन आयोगका सदस्य विनोद पाडीसँग। खासगरी नेकपा माओवादी केन्द्र अब कसरी अगाडि बढ्दैछ, स्थानीय तहको निर्वाचनमा रणनीतिहरू के तय गर्दैछ लगायतका विषयमा केन्द्रित रहनेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब खास गरी एमसिसी पास गरे पछाडि नेकपा माओवादी केन्द्रप्रति बढी धेरै अन्य दलहरू अथवा आम नागरिकहरू बढी आक्रोशित अथवा माओवादी केन्द्र बढी तारो बनिरहेको अन्तर्राष्ट्रिय जगतमा अथवा नेपालभित्रकै राजनीतिक दलहरूले पनि त्यसरी माओवादी केन्द्रलाई किन तारो बनाइरहेका होलान्? संसारमा राजनीतिक परिवर्तनपछि जुन दलले परिवर्तनको लडाइँ लडेको हुन्छ, जसले परिवर्तनको नेतृत्व गरेको हुन्छ, त्यो परिवर्तनको नेतृत्व गर्ने शक्तिलाई यथास्थितिवादी शक्तिले त्यसलाई चाहिँ प्रास्त गर्ने, त्यसलाई असफल बनाउने, उसको एजेन्डा स्थापित गर्न नदिने, यो संसारका युद्ध स्थापित नयाँ शक्तिका लागि चुनौतीहरू हुन्। त्यो चुनौती नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी, अहिले नेकपा माओवादी केन्द्रले 2063 सालदेखि नै सामना गर्दै आएको छ। 2063 सालमा तत्कालीन संसदवादी शक्तिहरूसँग नेकपा माओवादीले संविधान सभाको एजेन्डा उठायो, समानुपातिक निर्वाचन प्रणालीको एजेन्डाहरू उठायो। खास गरी नेकपा माओवादी केन्द्रको पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै हुनुपर्छ भन्ने एजेन्डा थियो संविधान अन्तरिम संविधान निर्माणको बेला। तर सहमतिमा अगाडि बढ्ने क्रममा मिश्रित निर्वाचन प्रणालीलाई स्वीकार्यो र संविधान सभालाई स्वीकार्यो। संविधान सभाले दिने परिणामलाई स्वीकारेर हामी शान्ति प्रक्रियामा जान्छौँ भनेर नेकपा माओवादी शान्ति प्रक्रियामा सामेल भयो। शान्ति प्रक्रियामा सामेल भएका दिनदेखि नै राष्ट्रिय अन्तर्राष्ट्रिय यथास्थितिवादी शक्तिहरू, परम्परावादी शक्तिहरूले नेकपा माओवादीलाई युवा त्यो प्रकारले यसलाई किनारा लाउन सकिन्छ, यसलाई शक्तिबाट पाखा धकल्न सकिन्छ भन्ने ढङ्गले कोसिसहरू गर्दै गए र अहिले पछिल्लो चरणमा आइपुग्दाखेरि पनि यो एक दशकसम्म पनि नेकपा माओवादी केन्द्रलाई शक्तिविहीन बनाउन सकिएन, यो बरकरार जनताको जनसमर्थनका साथ अगाडि बढ्यो। अहिले पनि नेपालको राजनीतिक निर्णयको बागडोर नेकपा माओवादी केन्द्र अथवा माओवादी केन्द्रका सरदे अध्यक्ष प्रचण्डले नचाहेसम्म राजनीति नघुम्ने, राजनीति परिवर्तन नहुने अथवा सत्ता परिवर्तन नहुने खालको अवस्था बरकरार रह्यो। यो अवस्थालाई कसरी तोड्न सकिन्छ भन्ने हिसाबले अहिले सञ्चारका क्षेत्रबाट, गैर सरकारी संस्थाहरूका क्षेत्रबाट र खास गरी प्रमुख प्रतिपक्षी दल र त्यो दलसँग अलि निकटता राख्ने अन्य राजनीतिक दलहरूले पनि प्रहार गरिरहेका छन्। तर मलाई त्यस्तो लाग्दैन कि नेकपा माओवादी केन्द्र आफ्ना गठबन्धन दलहरूबाटै प्रहारको शिकार छ भन्ने चाहिँ मलाई लाग्दैन। अब यो तपाईँले भने जस्तो खास गरी जो शक्तिमा छ अथवा जसले नेपालको राजनीति घुमाइराख्न सक्छ, जसको कोर्टमा बल छ, उसलाई बढी प्रयोग गर्ने यो पुरानो परिपाटी हो यहाँले भने जस्तो। अब निर्वाचनको सम्मुखमा छौँ हामी, निर्वाचनको परिणामहरूलाई पनि अलिकति आकलन गर्न सकिने अवस्था छ, यसलाई कसरी हेरिराख्नु भएको छ? निर्वाचनको सङ्घारमा रहँदा गठबन्धन एकातर्फ छ, अर्कोतर्फ प्रहार पनि छ, अर्कोतर्फ हिजो जसरी तपाईँहरूले चुनाव जितेर पहिलो पार्टी पनि बन्नुभएको थियो तर अहिले चाहिँ माओवादीलाई खोज्नुपर्ने अवस्था पनि सिर्जना भएको छ।
पहिलो त तपाईँले अन्तिममा प्रयोग गरेको शब्द माओवादीलाई खोज्नुपर्ने भन्ने कुराप्रति मैले विमति राख्न चाहन्छु, किनकि नेकपा माओवादी केन्द्र तेस्रो शक्ति हो. अहिले संसदीय अभ्यासलाई हेऱ्यो भने, स्थानीय निर्वाचनको विगत स्थानीय निर्वाचनको परिणामलाई हेऱ्यो भने तेस्रो शक्ति हो. तेस्रो शक्तिलाई खोज्न पर्ने भन्ने नै हुँदैन एउटा. र अर्को, हिजो जनयुद्ध लडेर आएको माओवादी धारा विभिन्न एजेन्डा विभिन्न मुद्दामा विभाजित भयो. विभाजित हुँदाखेरि पनि नेकपा माओवादी केन्द्र शक्तिमा बरकरार छ, र त्यो सँगसँगै विभाजित शक्तिहरू जस्तो नेकपा, अहिले कमरेड विप्लवले नेतृत्व गर्नुभएको नेकपा, त्यसले देशै हल्लाइरहेछ, संसारलाई नेपालमा अहिले पनि क्रान्तिकारी शक्तिहरू छन् भन्ने देखाइरहेछ. सर्दै मोहन वैद्यजीले नेतृत्व गर्नुभएको शक्ति अहिले पनि संसारका आँखामा छ. त्यसले ती शक्तिहरू, जो विभाजित शक्तिहरू एकै ठाउँ आयो भने मलाई लाग्छ फेरि माओवादीको शक्ति अरूले कल्पना गरे भन्दा अकल्मेली ढङ्गले बढ्न सक्छ. माओवादी हो, पुनरुदय सम्भावना छ. त्यसैले माओवादीलाई खोज्न पर्ने अवस्था छँदै छैन. अर्को कुरा, माओवादी यसर्थ पनि मुलुकको विजेता राजनीतिक शक्ति हो कि सदियौँदेखिको राजतन्त्रलाई समाप्त गर्न अरू कुनै पार्टीले उठाएको एजेन्डा होइन, माओवादीले उठाएको एजेन्डा हो. समानुपातिक निर्वाचन प्रणाली अहिले जुन एजेन्डामै देश चलिरहेछ, र विपन्न गरिबका छोराछोरी पनि मुलुकको सांसद बन्ने, मन्त्री बन्ने हैसियत राख्छ. हिजो सुकिला कपडा लगाउने साधन स्रोत सम्पन्न धनाढ्यहरू मात्रै सत्तामा जान सक्थे भने, आज गरिबका छोराछोरी पनि, दलितका छोराछोरी पनि, मुस्लिमका छोराछोरी पनि, मधेसका छोराछोरी पनि सत्तामा जान सामर्थ्य राखेका छन्. अहिले सातवटा प्रदेशमा प्रदेश सरकारको चित्र हेर्नुभयो भने, अनि केन्द्रीय सरकारको चित्र हेर्नुभयो भने, केन्द्रीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभाको चित्र हेर्नुभयो भने, यो एउटा इन्द्रणीमय देखिन्छ अहिले. त्यो नेकपा माओवादी केन्द्रकै एजेन्डा हो. स्थानीय निकायमा आज तपाईँले 6,000 बढी दलित महिला र 6,000 बढी महिलाहरू, त्यो कल्पना अरू राजनीतिक पार्टीहरूमा थिएन, त्यो माओवादीकै एजेन्डा हो. आज झन्डै 13,000 महिलाहरूले स्थानीय सरकारको नेतृत्व गरिरहेका छन्, त्यो सामान्य कुरा होइन नेपाली राजनीतिमा. त्यसैले माओवादीको एजेन्डामा मुलुक चलिरहेको, अन्य पार्टीहरू चलिरहेको कारणले नेकपा माओवादी केन्द्र यो मुलुकको विजेता शक्ति हो भन्ने चाहिँ मैले दाबीका साथ भन्छु. एजेन्डामा विजेता भयो, नेतृत्व गर्न चाहिँ जसरी एजेन्डाले विजय प्राप्त गराएछ नि, त्यसरी नेतृत्व गर्ने परिस्थिति चाहिँ किन निर्माण हुन सकेन? एउटा त हामीले सामान्य नागरिकका हैसियतले मुलुकको राजनीतिक तस्विरलाई हेऱ्यौँ भने मुलुक यथास्थितिमा थियो. यो एजेन्डामा आउन अरू राजनीतिक शक्तिहरू तयार थिएनन्. यो एजेन्डामा नआएसम्म मुलुक शान्ति प्रक्रियामा नजाने भयो. त्यस कारणले पनि माओवादीले उठाएको एजेन्डा बोकेर हेर्न अरू राजनीतिक पार्टीहरू बाध्य भए. तर हाम्रो एजेन्डामा टेकेर पनि हामी यसलाई कार्यान्वयन गर्छौँ र यसलाई कार्यान्वयन गरेर मुलुकलाई समृद्धिको दिशामा लैजान्छौँ भनेर नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो दक्षिणपन्थी शक्तिहरू समेत हाम्रो एजेन्डा बोकेर हामीलाई परास्त गर्न लागिरहेका छन्. यो चाहिँ के भने, हामी एजेन्डा हाम्रो स्थापित भइसकेपछि भौतिक रूपमा हाम्रो उपस्थिति घट्नुलाई चाहिँ हामीले ठुलो दुर्घटनाका रूपमा चाहिँ मान्दैनौँ. र ढिलो चाँडो आम नेपाली जनताहरूलाई त्यो कुरा अनुभूत छ. अहिले आगामी चुनाव तपाईँले हेर्नुभयो भने मलाई के लाग्छ भने, मैले देशभरिको सामान्य अवस्थालाई मूल्याङ्कन गर्दा नेकपा माओवादी केन्द्रप्रतिको समर्थन अहिले पनि जीवन्त छ. अरू कुनै राजनीतिक शक्तिसँग नेपाली जनतालाई आशा छ, विपन्न वर्गलाई आशा छ, पिछडिएको समुदायलाई आशा छ भने, अहिले पनि थोरै आशा नेकपा माओवादी केन्द्रप्रति नै हो. नेकपा एमाले, नेपाली काङ्ग्रेस र अन्य राजनीतिक शक्तिहरूलाई नेपाली जनताले लामो समयदेखि अध्ययन गरेका छन्. उनीहरू सत्तामा हुँदा र सत्तामा बाहिरिँदा कम आलोचना हुन्छ, कमरेड प्रचण्ड सत्तामा हुँदाखेरि बढी आलोचना हुन्छ. त्यो आलोचना हुनुको, जनताले आलोचना गर्नुको गर्नुलाई मैले कुन अर्थमा लिन्छु भने, नेकपा माओवादी र नेकपा माओवादी केन्द्रको नेतृत्वप्रति अहिले पनि आम जनतालाई आशा छ. र तपाईँले अघि एमसिसीको प्रसङ्ग जोड्नुभएको थियो, एमसिसीको सवालमा जुन बहस चल्यो मुलुकभरि राष्ट्रियताको सवाललाई उठाएर, त्यो राष्ट्रियताको सवालमा नेकपा माओवादी केन्द्र अथवा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अडान राखिदिए हुन्थ्यो, प्रचण्डले नेतृत्व गरिदिए हुन्थ्यो. राष्ट्रघाती सन्धि हो भने, अनि राष्ट्रघाती
सम्झौता हो भने त्यो सम्झौता लागू नभए हुन्थ्यो भन्ने तल्लो तहका जनताको आवाज चाहिँ सडकमा सुनियो. तर मुलुकको अवस्था के थियो भने मुलुकको विकास र निर्माणका लागि हामीलाई आर्थिक सहयोग जरुरी थियो. अन्तर्राष्ट्रिय आर्थिक सहयोग नजुटाई मुलुकको समृद्धि गर्न सकिँदैनथ्यो. त्यसका लागि नेकपा माओवादी पनि एमसिसीमा अगाडि बढ्नुपर्ने बाध्यात्मक अवस्था थियो. यही कारणले अहिले नेकपा माओवादीप्रति अझ बढी नेकपा माओवादीलाई यसैमा असफल बनाउन सकिन्छ कि भन्ने तागतहरू, फेरि एमसिसीमा पनि माओवादीलाई चिप्लाउन सकिएन, अन्तर्राष्ट्रिय शक्तिको नजरमा पनि यसलाई चिप्लाउन सकिएन, मुलुकको विकास र समृद्धि चाहने बौद्धिक वर्गका बिचमा पनि माओवादीलाई किनारा लाउन सकिएन, यसले त चलाखीपूर्ण निर्णय गर्यो एमसिसीमा भनेर अहिले फेरि प्रचण्डको आलोचना हुन थालेको छ भन्ने चाहिँ मलाई लाग्छ. अब यो खास त तपाईँले भने जस्तो अलिकति तपाईँ अब एउटा पार्टीको कार्यकर्ता पनि हुनुभयो, नेता पनि हुनुभयो, खास गरी नेतृत्व तहमा लामो समयदेखि काम पनि गर्नुभयो, त्यो हिसाबले पनि अलिकति डिफेन्सिङ स्पिच त तपाईँले दिनुपर्ने पनि भयो. खास गरी अब एमसिसीमा जुन खालको अडान माओवादीले त्यस अगाडि लिइरहेको थियो नि, अन्तिम अवस्थामा आएर ठ्याक्कै उल्टो अडान अथवा चाहिँ पुरानो अडानलाई छोडेर नयाँ अडानतिर अथवा नयाँ एजेन्डातर्फ गठबन्धन जोगाउनका लागि एमसिसी पास गर्यो माओवादीले भन्ने आरोप छ. त्यो गठबन्धन जोगाउनु पर्ने एउटा राष्ट्रिय दायित्व हो. यो मुलुकको राजनीतिक अवस्थालाई जोगाएर मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि गठबन्धन जरुरी थियो. त्यस कारणले पनि गठबन्धन जोगाउनु पर्ने एउटा दायित्व त छँदै थियो. त्यो सँगसँगै मुलुकको अन्तर्राष्ट्रिय छवि जोगाउनका लागि पनि एमसिसीमा माओवादीले उचित निर्णय लिनु पर्थ्यो. अहिले माओवादी नेकपा माओवादी केन्द्रले उचित निर्णय लियो भन्ने मलाई लाग्छ, किनकि हामी अन्तर्राष्ट्रिय जगतको सहयोग र समर्थन भएन भने हाम्रो जस्तो विकासोन्मुख देशहरूले विकास गर्न सक्दैनन्. आज पनि तपाईँले हेर्नुभयो भने हाम्रा नेपाली युवाहरू 40 लाख युवाहरू वैदेशिक रोजगारमा छन्, हामीले शरम बेचिरहेका छौँ, र त्यो त्यसमध्ये 5% मात्रै घटाउन सक्यौँ भने पनि हामीले एउटा उपलब्धि गर्न सक्छौँ. त्यस कारणले एमसिसी सम्झौता तत्कालीन नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला शुभारम्भ भएको विषयवस्तु थियो, र त्यस सँगसँगै नेकपा माओवादी केन्द्रका नेताहरूले विभिन्न चरणमा नेतृत्व गर्दै गर्दा, सरकारको नेतृत्व गर्दै गर्दाखेरि एमसिसीलाई कसरी नेपालको पक्षमा लैजाने भनेर पहल कदमी गर्दै जाँदाखेरि यहाँसम्म आइपुग्यो, र अहिले यसलाई नेपालको अवधारणासहित अन्तर्राष्ट्रिय शक्तिले जस्तो प्रकारको प्रस्ताव अगाडि सारेको छ त्यो हुबहु प्रस्तावलाई नस्वीकारिकन व्याख्यात्मक रूपले हाम्रो धारणा यो है, यो धारणाका आधारमा हामी अन्तर्राष्ट्रिय सहयोग स्वीकार्छौँ अथवा अमेरिकी सहयोग स्वीकार्छौँ भन्ने आफ्नो दृष्टिकोणसहित आफ्नो अवधारणासहित नेकपा माओवादी र सत्ता गठबन्धन अगाडि आयो, खास गरी मुलुकको सरकार अगाडि गयो. यो हाम्रो नेपालको लागि एउटा ऐतिहासिक कदम हो भन्ने मलाई लाग्छ. यथास्थितिमा पास गरेको भए हामी चुक्थ्यौँ होला, तर हाम्रो दृष्टिकोण, हाम्रो स्वाभिमान अन्तर्राष्ट्रिय जगतमा देखाएर जुन सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभाले पारित गर्यो र त्यो विषयलाई अन्तर्राष्ट्रिय शक्तिले पनि स्वागत गरेको छ. त्यस कारणले अब एमसिसीको विषयमा नकारात्मक टिप्पणी गर्ने भन्दा पनि त्यसलाई सकारात्मक दिशामा कसरी अगाडि लैजाने भन्ने बारेमा मुलुकको ध्यान आकर्षण गर्नुपर्ने जरुरी छ. हामी त्यही कुरामा मात्रै रमल ल्यायौँ भने फेरि अन्य दाता राष्ट्रहरू हामीबाट टाढा हुन सक्छन्, अन्य लगानीकर्ताहरू मुलुकमा लगानी गर्न आउने विदेशी लगानीकर्ताहरू निरुत्साहित हुन सक्छन्. हामीले वैदेशिक लगानीलाई सकारात्मक ढङ्गले भित्र आएनौँ भने मुलुकले काँचुली फेर्न सक्दैन, मुलुक रूपान्तरण हुन सक्दैन आर्थिक रूपले. त्यस कारण पनि हामीले अन्तर्राष्ट्रिय शक्तिका बिचमा नेपाल स्वाभिमानका साथ अगाडि बढ्छ भन्ने अहिले चाहिँ उच्च छवि राख्न सकियो भन्ने मलाई लाग्छ. ओके, ठिक छ. अब एमसिसी पास भएको छ, तर एउटा आशंका कहाँनिर छ भने, जस्तो हामीले एउटा उदाहरण लिन सक्छौँ, बुटवल नारायणघाट सडक चाहिँ अहिले झन्डै 4 वर्षको सेरोफेरोमा छ, जो शिलान्यास भएको 4 वर्ष, 2 वर्षमा सकिने भनेको काम चाहिँ अहिले 12% चलिरहेछ 4 वर्षमा. अब एमसिसी 5 वर्षमा यसले विद्युतको कुरा छ, सडकको कुरा छ, 5 वर्षमा कार्यान्वयन गरिसक्नुपर्ने भन्ने छ, यो कति संशयका बिचमा यो काम होला भन्ने लाग्छ तपाईँलाई? नेपालको विकास प्रक्रिया राज्यले अलि बढी हस्तक्षेप गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ. विगतमा परम्परावादी शैलीले जाँदा हामी मेलम्ची आयोजना झन्डै 28 वर्ष लाग्यो त्यो काठमाडौँमा पानीको थोपो चुहुनका लागि, जबकि तत्कालीन प्रधानमन्त्री
कृष्णप्रसाद भट्टराईज्यूले 2047-48 सालमै उहाँले 2-3 वर्ष भित्र हामी मेलम्ची काठमाडौँमा ल्याइपुर्याउन सक्छौँ भन्नुभएको थियो. त्यो सँगसँगै थुप्रै योजनाहरू हाम्रा योजनाहरू सरकारले अगाडि सार्ने तर विभिन्न प्रक्रियाहरूले त्यो अवरोध हुने कारणले ढिला भएका इतिहासहरू हाम्रा बिचमा छन्. र तपाईँले बुटोल नारायणगढ खण्डको जुन सडकको कुरा उठाउनु भयो, मलाई लाग्छ बुटोल नारायणगढ सडक यदि कोभिड महामारी नभएको भए ठेकेदार कम्पनी र नेपाल सरकारको इच्छा शक्तिका आधारमा निर्धारित समयमै सकिन्थ्यो. विश्वव्यापी कोभिड महामारीका कारणले बुटोल नारायणगढ सडक निर्माणमा अविलम्ब ढिला भयो. हामीले ठोस पहलकदमी निर्माण कम्पनीले पनि लिन सकेन, राज्यले पनि लिन सकेन, सरकारले अलिक बढी खबरदारी गर्नुपर्छ र अब छिटो त्यसलाई सम्पन्न गर्नुपर्छ भन्ने मलाई लाग्छ. र यो एमसिसीको संसदले अनुमोदन गरेको अवधिले कति समयभित्र एमसिसीले व्यक्त गरेका धारणाहरू निर्माण प्रक्रियाहरूलाई सम्पन्न गर्ने भन्ने कुरा प्रतिनिधि सभाले जसरी एमसिसीलाई अनुमोदन गरेको छ त्यसरी नै सङ्कल्प प्रस्ताव पारित गरेर संसदीय समिति बनाएर म मान्य सांसदजीहरूलाई अनुरोध गर्न चाहन्छु यही कार्यक्रम मार्फतै कि स्थानीय निकाय नेपालको प्रशासनिक संरचना यो सबै तहमा संसदीय निगरानी संसदीय हस्तक्षेप जरुरी छ. र संसदले आफूले पारित गरेको परियोजना निर्धारित समयमा सम्पन्न नहुनु भनेको त्यो संसदको गरिमा घट्नु हो. त्यसले आफ्नो गरिमा जोगाउनका लागि पनि प्रतिनिधि सभाले मान्य सभामुखज्यूलाई म यही कार्यक्रम मार्फत अनुरोध गर्न छु एउटा संसदीय विशेष समिति निर्माण होस् र यो संसदीय विशेष समितिले राज्यका निकायहरूलाई गचगचाओस् र अर्कोतर्फ यो राष्ट्रघाती हो यो लागू हुँदैन हुँदैन भनेर जुन खबरदारी आम रूपमा भइरहेको छ त्यही रूपमा यो सन्धि राष्ट्रघाती होइन भन्ने शक्तिको पनि त बहुमत छ. त्यो शक्तिले यो एमसिसी खारेज भयो भने एमसिसी असफल भयो भने त्यसको समर्थन गर्ने शक्तिहरू परास्त हुन्छन् कमजोर हुन्छन्. त्यसैले त्यो शक्तिले फेरि राज्यका निकायहरूलाई पेसागत रूपमा र नागरिक आन्दोलनको रूपमा राजनीतिक रूपमा सडकबाट पनि सरकारलाई खबरदारै यो निर्धारित समयमा सम्पन्न हुनुपर्छ. यसका नेपालका तर्फबाट केही कमी कमजोरीहरू हुनु हुँदैन र अन्तर्राष्ट्रिय शक्तिलाई जसले हाम्रो मुलुकका लागि लगानी गरिरहेको छ उसलाई खबरदारी गर्नुपर्छ निर्धारित समयमा सम्पन्न गर्नका लागि दबाब सृजना गर्नुपर्छ वातावरण बनाउनुपर्छ भन्ने कुरामा आम नागरिकले पनि चासो दिनुपर्छ. त्यसो भयो भने हामी विगतमा जस्तै निराशा बोकेर बस्नु पर्दैन. एमसिसी नमुना प्रोजेक्ट बनाउन सकियो भने निर्धारित समयमा सम्पन्न गर्न सकियो भने मलाई लाग्छ मुलुकले एउटा नयाँ दिशा प्राप्त गर्न सक्छ भन्ने चाहिँ मलाई. अब अहिले खास गरी संसदमा पहिलो दल खास गरी अहिले सरकारभन्दा बाहिर रहेको दल नेकपा एमाले गठबन्धनभन्दा बाहिर तर संसदमा पहिलो शक्ति तर एमसिसीको विषयमा तपाईँले अघि भने जस्तो घुमाउरो भाषाले भन्दाखेरि सबै दलहरूको समर्थन छ मौन समर्थन कतिपयले गरे कतिपयले खुलेरै समर्थन गरे र पनि अझै पनि एमसिसीमा हाम्रो धारणा यो थियो यो हो पास भइसके पछाडि पनि कतिपयले धारणा दिन सकेनन् किन दलहरू जस अब जस लिन पनि डराइरहेका छन् के कारण होला? हामी नेपालका राजनीतिक शक्तिहरूले दोहित चरित्र देखाउने कारणले पनि देखाउने दाँत र खाने दाँत फरक हुने भएका कारणले पनि हामी विकास निर्माणदेखि समग्र मुलुक रूपान्तरणमा हामी पछाडि परेका छौँ. अन्यथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा मुलुकमा संविधान सभाको सवालमा नेकपा माओवादीले जति बेला मुद्दा उठायो पहिलो शान्तिवार्तामा त्यो बेला नै मुलुकमा संविधान सभा जरुरी छ संविधान सभाका माध्यमले द्वन्द्व समाधान गर्नुपर्छ भनेर अन्य राजनीतिक शक्तिहरू तयार भएको भए 17,000 मान्छेले ज्यान गुमाउनु पर्ने थिएन. द्वन्द्व चर्कियो आखिरी माओवादीले उठाएको एजेन्डामा आउनु पर्यो. समयमा आफ्ना दृष्टिकोणहरू आफ्ना अवधारणाहरू सार्वजनिक नगरेर राजनीतिक दलहरूले दैत चरित्र देखाउँदाखेरि मुलुक अनिर्णयको बन्दी भएको छ अन्यलमा परेको छ राजनीतिक अन्यलको दिशामा परेको छ अस्थिरताको दिशामा धकेलिएको छ. त्यो कारणले अब मैले के आग्रह गर्न चाहन्छु भने सबै राजनीतिक दल जस्तो विभिन्न दलहरूले नेपाल मजदुर किसान पार्टीले आफ्नो स्पष्ट दृष्टिकोण राखेको छ नेकपा मसालले आफ्नो स्पष्ट दृष्टिकोण राखेको छ नेकपा विप्लव समूहले आफ्नो स्पष्ट दृष्टिकोण राखेको छ भने सत्ता को छाया सरकार भन्छु मैले नेकपा एमाले संसदको ठुलो शक्ति स्थानीय निकायमा पनि उसैको ठुलो उपस्थिति त्यो पार्टीले यति महत्त्वपूर्ण सवालमा
आफ्नो दृष्टिकोण स्पष्ट पार्नु पर्थ्यो र त्यो दृष्टिकोणका साथ स्पष्ट दृष्टिकोणका साथ संसदमा आफ्नो अवधारणा पेश गरेर सार्वभौम संसद मार्फत नै सर्वसम्मतिले यसलाई अनुमोदन गर्ने हो अथवा यसमा कतिपय कुराहरू मलाई चित्त नबुझेको होला बुझेकै छैन तर नबुझ्दा नबुझ्दै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्थालाई हेरेर एमसिसी स्वीकार्नुपर्ने अवस्था छ हाम्रो लागि विकास निर्माण अपरिहार्य छ आर्थिक स्रोत अपरिहार्य छ यो बेला हामी यो कारणले हामी एमसिसी स्वीकार्छौँ भनेर नेकपा एमालेले पनि प्रष्टसँग बोल्नु पर्थ्यो तर मलाई के लाग्छ भने प्रष्टसँग नबोल्दा नबोल्दै पनि संसदबाट एमसिसी सम्झौता पारित गर्नका लागि एमसिसी परियोजना पारित गर्नका लागि नेकपा एमाले मौन समर्थन गरेका छ नारा लाए जस्तो गरेर त्यसलाई अनुमोदन गर्नका लागि नेकपा एमाले सहयोग गरेका छ त्यसर्थ आम बुद्धिजीवीहरूले नेकपा एमालेको भूमिकालाई बुझेका छन् भन्ने मलाई लाग्छ र आगामी दिनमा नेकपा एमाले पनि यो एमसिसी कार्यान्वयन गर्ने कुरा नेकपा एमालेको मात्रै होइन गठबन्धन सरकारको मात्रै होइन यो सिङ्गो राष्ट्रको प्रतिष्ठाको कुरा हो यो सिङ्गो राष्ट्रको प्रतिष्ठा जोगाउनका लागि मुलुकलाई समृद्धिको दिशामा लैजानका लागि यसलाई निर्धारित समयमा सम्पन्न गराउनका लागि नेकपा एमाले पनि सशक्त कदम उठाउँछ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ अब जो जस्तो प्रदेश संरचनाको सन्दर्भमा अलिकति केन्द्रित रहँ सङ्घीयता पछाडि विभिन्न तीन तहका सरकारहरू निर्माण भए खास गरी अहिले अब नेतृत्वकर्ताका कारणले विधिकै बढी आलोचना भइरहेको छ अथवा सङ्घीयता नै गलत हो भनेर आम नागरिकहरूले बुझेका छन् अथवा जनतासँग प्रत्यक्ष रूपमा प्रदेश सरकार जोडिन सकेन प्रदेश सरकारको भूमिका नै देखिएन भन्ने खालको एक खालको भनाइ पनि छ यो सङ्घीयताप्रति यति धेरै वितृष्णा किन जागृत भयो अथवा चाहिँ तपाईँहरूले बुझाउन सक्नुभयो यो नेपालमा सङ्घीय शासन व्यवस्था आवश्यक छैन भन्नेहरूको ठुलो जमात छ अहिले पनि अहिले पनि र त्यो जमातले सङ्घीयतालाई जसरी पनि असफल पार्नुपर्छ भन्ने ध्येयका साथ अगाडि बढिरहेछ त्यो एकातर्फ त्यो शक्ति अगाडि बढिरहेको छ अर्कोतर्फ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकारलाई संस्थागत गर्ने सिंहदरबार केन्द्रित अधिकारहरूलाई प्रदेशमा र गाउँ सरकारहरूमा ल्याउने भनेर संविधानले दिशानिर्देश गरेका छ संविधानले मार्गदर्शन गरेका छ संविधानको मार्गदर्शनका आधारमै हामीले स्थानीय निर्वाचन गऱ्यौँ विगतमा प्रदेश निर्वाचन गऱ्यौँ र संसदको निर्वाचन गऱ्यौँ र यो पहिलो चरणको काम जनताले धेरै आशा गरे जनताका आशाअनुसार जनप्रतिनिधिहरूले भूमिका निर्वाह गर्न सकेनन् र जनप्रतिनिधिहरूले भूमिका निर्वाह गर्नका लागि जनताको आशा अपेक्षा अनुसारको साधन स्रोत चाहिन्थ्यो साधन स्रोत जुटाउँदै काम गर्दै जाँदाखेरि जनताको आशा अनुसार काम हुन नसकेका कारणले हिजोको दिनमा सङ्घीयतालाई आफ्नो प्राण ठान्ने आफ्नो आस्था ठान्ने र आन्दोलन लाग्ने साथीहरूलाई पनि कतिपय यो सङ्घीय प्रदेश सरकारको औचित्य नभएको कि भन्ने ढङ्गले व्याख्या हुन थालेको छ मलाई चाहिँ त्यस्तो लाग्दैन संसारमा सङ्घीय सरकारहरू भएका देशहरूमा विकास समृद्धि प्रशस्त भएको छ र प्रदेश सरकारले जनताको पुलको काम गर्ने गरेको छ तपाईँ हामी धेरै टाढा जानु पर्दैन छिमेकी देश भारतकै हेऱ्यौँ भने पनि भारतका प्रदेश सरकारहरू स्ट्रङ छन् मजबुत छन् र धेरै कुराहरू आम जनताले प्रदेश सरकारबाटै समस्याको समाधान प्राप्त गर्छन् तर हामी के भयो भने हिजो एकात्मक केन्द्रीय शासन प्रणालीमा भएका कारणले प्रदेश सरकारसँग भन्दा अहिले पनि हामी नागरिकहरू पनि केन्द्रीय सरकारसँग बढी आशा गर्ने प्रदेशका मन्त्रीहरूलाई भन्दा केन्द्रीय मन्त्रीहरूलाई नै अलि बढी मान सम्मान प्रकट गर्ने अथवा अलि दर्जनीय हिसाबले हेर्ने सम्मानित दृष्टिकोणले हेर्ने सम्मानित सबै जुनसुकै तहमा बसेका जनप्रतिनिधिहरू पनि आम नागरिकको नजरमा सम्मानित हुनुपर्छ विधिको शासनमा जनप्रतिनिधिहरू प्रशासनिक तहहरू आफ्नो तहमा आफ्नो मर्यादाअनुसार सम्मानित हुनुपर्ने कुरामा कुनै विमति छैन तर हामी के हेऱ्यौँ भने प्रदेश सरकार भनेको सामान्य हो केन्द्रीय सरकार भनेको यो मुलुकको सबैभन्दा शक्ति सम्पन्न पावर सम्पन्न शक्ति केन्द्र हो भन्ने हिसाबले केन्द्रलाई अलि बढी हेर्ने अनि प्रदेशलाई कमजोर ढङ्गले हेर्ने गरेका कारणले हामी नागरिकका नजरमा नै हामीले प्रदेश सरकारलाई अवमूल्यन गऱ्यौँ कि स्थानीय सरकारलाई अवमूल्यन गऱ्यौँ कि हिजोका दिनमा आफ्नो कानुन आफै बनाउने अधिकार गाउँपालिकाहरूलाई थियो नगरपालिकाहरूलाई थियो प्रदेश सरकारलाई थियो थिएन नि त
आज प्रदेश सरकारले आफ्नो प्रदेशभित्रको कानुन आफै निर्माण गरेर लागू गर्न सकिरहेछ। स्थानीय सरकारले आफूलाई चाहिने कानुनहरू निर्माण गरेर आफ्नो विकास निर्माणहरूमा स्वतस्फूर्त लागिरहेका छन्। यो त सङ्घीय शासन व्यवस्थाको सुन्दरता हो नि त। यो सुन्दरतालाई व्यवस्थापनमा केही कमजोरी भएका छन्। जस्तो पहिलो चरणमा हामीले संहिताको अभ्यास गरेका कारणले प्रशासनिक तहबाट यसलाई हेर्ने दृष्टिकोण, राजनीतिक तहबाट हेर्ने दृष्टिकोण, अधिकार वितरण गर्ने कुरामा केही फरक ढङ्गले हेर्ने अथवा कतिपय अधिकार हामी केन्द्रमै राख्नुपर्छ भन्ने ढङ्गले हेर्ने र प्रदेशले पनि कतिपय अधिकार हामीलाई नभई हुँदैन भन्ने ढङ्गले हेर्ने, यसलाई व्यवस्थापकै ढङ्गले साझा सहमतिका आधारमा प्रदेश संरचनाहरूको विकास गर्ने र जनआस्था जगाउने कुरामा जनप्रतिनिधिहरूको अलिक पहल कदमी कम भयो कि भन्ने चाहिँ मलाई लाग्छ। र कतिपय विदेशी दात्री संस्थाहरू, विदेशी विज्ञहरूलाई ल्याएर छलफल बहस गर्ने कुराहरूमा पनि, संहिताको छलफल बहस गर्ने कुराहरूमा पनि अब केन्द्रले पठाउने कि प्रदेशले परिचालन गर्ने कि गाउँ सरकार नगर सरकारले परिचालन गर्ने कि भन्ने दुविधाहरू रहे। यी दुविधाहरूलाई अन्त्य गरेर स्पष्ट भिजनका साथ, स्पष्ट योजनाका साथ जान सक्यौँ भने संहिता नेपाली जनताका लागि एउटा सुनौलो अवसर हुनसक्छ भन्ने। अब अहिले लुम्बिनी प्रदेशमा तपाईँ नेतृत्वकै पार्टीले यहाँ नेतृत्व गरेको छ, खास गरी माओवादी केन्द्रले, केन्द्रमा गठबन्धनको नेतृत्व छ, सरकारको डेलिभरी कस्तो पाउनुहुन्छ? तपाईँ जहाँ उभिनुहुन्छ खर आलोचना गर्न सक्ने नेताको रूपमा, आफैले आफैलाई पनि आलोचना गर्न सक्ने नेताको रूपमा तपाईँको छवि छ, अहिलेको सरकारबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, जस्तो देशैभरिका सबै 753 गाउँ स्थानीय सरकारहरू असफल छन् भन्न चाहिँ त्यो अलिक अव्यवहारिक हुन्छ। स्वतस्फूर्त रूपमा आफ्नो योग्यता क्षमतालाई प्रयोग गरेर स्थानीय निकायहरू विकासको प्रतिस्पर्धामा नै अगाडि आएका छन्। प्रदेश सरकारहरू पनि त्यो ढङ्गले अगाडि बढेकै छन् र केन्द्रीय सरकारले जति अधिकार प्रदेशलाई प्रदान गर्नुपर्थ्यो केन्द्रीय सरकारले कन्जुस्याइ गर्यो, त्यो व्यवस्थापन समयमा भएन भन्ने प्रश्नसँग भन्न सकिन्छ। त्यो योभन्दा कुनै अभियोग खेप्नुपर्छ भन्ने मलाई लाग्दैन। र प्रदेश सरकारसँग जुन प्रदेशमा म बसिरहेको छु, यो प्रदेश सरकारसँग आम नागरिकहरूको अलि धेरै अपेक्षा थियो, मेरो पनि अलि धेरै अपेक्षा थियो। आम नागरिकहरूको अपेक्षा अनुसार पहिलो तत्कालीन नेकपाका नेकपाको नेतृत्वमा बनेको अथवा शङ्कर पोखरेलजीको नेतृत्वमा बनेको सरकारले पनि आफ्नो उपस्थिति देखाउन सकेन। अहिले मेरै पार्टीको सरदै नेता कुलप्रसाद केसीज्यूको नेतृत्वमा प्रदेश सरकार छ, तर त्यो प्रदेश सरकारले पनि जनताका मसिना समस्याहरूलाई ध्यान दिएर जनताका घर दैलोमा पुग्न सकेन कि भन्ने आम गुनासो छ। त्यो जनताको जुन गुनासो छ, मेरो गुनासो पनि त्यही, मैले पार्टी पङ्क्तिमा गर्ने गुनासो पनि यही हो, सरकारसँग गर्ने गुनासो पनि यही हो। प्रदेश सरकार यो प्रदेशका जनताको अभिभावक हो, अभिभावकले यहाँको शिक्षा, स्वास्थ्य, रोजगारलाई, यहाँका साधन, प्राकृतिक साधन स्रोतहरूलाई प्रयोग गर्ने कुरामा दलगत स्वार्थभन्दा माथि उठेर नीति योजनाहरू बनाउनु पर्थ्यो, बहस छलफल अन्तर्क्रियाहरू चलाउनु पर्थ्यो। त्यो ढङ्गले प्रदेश सरकारले आफ्नो उपस्थिति देखाउन सकेन कि, मैले यो सरकारलाई मात्रै भन्दिनँ, विगतको सरकार र अहिलेको सरकारले त्यो ढङ्गले उपस्थिति देखाउन सकेन कि भन्ने मलाई लाग्छ। र यसका बिच पनि केही प्रयत्नहरू सकारात्मक छन्, जस्तो क्यान्सर रोग, किडनी रोग लगायतका दीर्घकालीन र गम्भीर प्रकृतिका रोगका बिरामीहरूलाई प्रदेश सरकारले प्रत्यक्ष राहत दिने निर्णय गरेको छ। यस्तै प्राकृतिक साधन स्रोतहरूलाई व्यवस्थापन गर्ने निर्णयहरू पनि गरेको छ। यी सकारात्मक केही कुराहरू छन्, तर यो बाहेक हाम्रो प्रदेशमा गर्नपर्ने धेरै कामहरू छ। धेरै विपन्न सीमान्तकृत समुदायहरूको बसोबास लुम्बिनी प्रदेशमा छ, ती सबै कामहरूमा प्रदेश सरकारले आफ्नो उपस्थिति देखाउनुपर्छ। छोटो अवधिका कारणले पनि होला, अहिलेसम्म नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार बनिसकेपछि जनताले जुन अपेक्षा गरेका थिए त्यो अनुसारको डेलिभरी प्राप्त गर्न नसकेको कारणले गुनासो बढेको होला। त्यसलाई व्यवस्थापन गर्ने कुरामा म यो कार्यक्रम मार्फत पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। माओवादी सत्तामा छ, सत्ताको नेतृत्व माओवादीले गरिरहेको छ भन्ने कुरा व्यवहारमा देखिनुपर्छ, कार्यक्रममा देखिनुपर्छ, नीति र योजनामा देखिनुपर्छ। हामीले नारा र सपना मात्रै बाँडेर हुँदैन, त्यो नीति र कार्यक्रममा पुग्नका लागि
प्रदेश सरकारले अझ बढी प्रयत्न गरोस् भन्ने चाहिँ मेरो शुभकामना छ। केही सुधारका कामहरू विगत सरकारलाई उछिनेर यसले गर्न खोजिरहेछ। अब यो साधन स्रोतका कारणले पनि प्रदेश सरकारका आफ्नै समस्या र सीमाहरू होलान्, ऐन कानुनहरूका कारणले पनि प्रदेश सरकारका आफ्नै सीमाहरू होलान्, तर त्यसका बीच पनि प्रदेश सरकार अग्रगामी ढङ्गले एग्रेसिभ ढङ्गले अगाडि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, त्यो चाहिँ हुन सकिरहेछ। अब हामी अन्त्यमा छौँ, खास गरी अब 57 दिन मात्रै स्थानीय तह निर्वाचनका लागि बाँकी छ, मैले अघि पनि जोडेको थिएँ। अब माओवादी केन्द्र कुन एजेन्डासहित जनतामा जाँदैछ, तपाईँले जनतालाई कसरी बुझाउँदै हुनुहुन्छ अन्त्यमा बताइदिनुहोस्। नेकपा माओवादी केन्द्रमा अरू पार्टीहरूमा भन्दा थप दायित्व छ भन्ने मलाई लाग्छ। हामी 74 निर्वाचनमा तत्कालीन नेकपा एमालेसँग मिलेर संयुक्त मोर्चा बनाएर हामी निर्वाचनमा गयौँ, हामीले 2/3 भोट माग्यौँ। त्यसै कारण हाम्रो 7 प्रदेशमा गठबन्धनको सरकार बन्यो, केन्द्रमा गठबन्धनको सरकार बन्यो। गठबन्धनको सरकार मात्रै बनेन, पार्टी एकीकरण पनि भयो। तर एकीकरण पछि हामीले जुन प्रकारको सेवा सुविधा जनतालाई दिनुपर्थ्यो, जुन सन्देश जनतालाई दिनुपर्थ्यो, त्यो सकेनौँ। पार्टी फेरि विभाजित भयो। यो विभाजित अवस्थामा आम जनतामा हामी भोट माग्न जाँदैछौँ। यो भोट माग्न जाँदा यो 5 अवधिमा हामीले के गरौँ भन्ने कुरा हामी लिएर जानुपर्छ, र त्यो लिएर जानका लागि हाम्रा बिचमा केही चुनौतीहरू छन्। अहिले जनतासँग हामीले ती चुनौतीहरूको सामना गर्नुपर्छ, र हामी नडराइकन नढाँटी जनतालाई नढाँटिकन नेकपा माओवादीले जनयुद्धमा जुन एजेन्डाहरू हामीले उठाएका थियौँ ती लागू गर्नका लागि हामीले विगतमा कहिले नेपाली काङ्ग्रेससँग कहिले एमालेसँग मुलुकको राजनीतिक चरित्र राजनीतिक उपस्थितिलाई हेरेर हामीले सहमति सहकार्य गर्दै अगाडि आयौँ, र आगामी निर्वाचनमा हामी यो सहकार्यका साथ यो एजेन्डाका साथ जान्छौँ भनेर हामीले निश्चित एजेन्डाहरू तयार गरेर हामी जानुपर्छ। सत्तारूढ गठबन्धनकै अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि जुन गतिविधिहरू मुलुकमा राजनीतिक गतिविधिहरू देखिएको छ, यो राजनीतिक गतिविधिले के सङ्केत गर्छ भने अहिले केन्द्रीय सरकार र प्रदेश सरकारमा जुन प्रकारको सत्ता गठबन्धन चलिरहेको छ त्यो सत्ता गठबन्धन नै अगाडि जानुपर्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्ने धेरै नागरिकहरूको सोच छ। मलाई पनि लाग्छ सत्ता गठबन्धनलाई जोगाएर स्थानीय निर्वाचनमा जाँदाखेरि र साझा एजेन्डा बनाएर स्थानीय निर्वाचनमा जाँदाखेरि आगामी 5 राजनीतिक मतभेदभन्दा माथि उठेर हामीले विकास निर्माणका कामहरू गर्न सक्छौँ। अहिले पद र प्रतिष्ठाभन्दा पनि मुलुकको संरचना जोगाउने 2007 नेपाली काङ्ग्रेसले उठाएका मुद्दाहरूलाई संस्थागत गर्ने, नेकपा माओवादी केन्द्रले उठाएका मुद्दाहरूलाई संस्थागत गर्ने, नेकपा एकीकृत समाजवादीले अहिले जुन पीडाका साथ एमालेबाट विभाजित भएर आफ्ना एजेन्डाहरू आफ्नो स्वाभिमान जोगाउनको लागि हिँडिरहेको छ, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टी यी पार्टीहरूको पनि आफ्नो साख जोगाउनका लागि अहिले सत्ता गठबन्धनकै एउटा साझा एजेन्डा बनाएर निर्वाचनमा जाँदाखेरि नेपाली जनतालाई उपलब्धि दिन सकिन्छ र निर्वाचनमा उपलब्धि प्राप्त गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हस्, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, आज हामीले बुधराइजमा रहेर कुराकानी गऱ्यौँ केन्द्रीय अनुशासन आयोगका सदस्य, नेकपा माओवादी केन्द्रका नेता तथा संविधान सभाका सदस्य विनोद पहाडीसँग। आजका लागि समय सकिएको छ। कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।